नमस्कार अनि न्यानो अभिवादन। कार्यक्रम गीति कथाको पर्खाइमा बस्नुभएका तपाई सम्पूर्णलाई प्राविधिक धीरेन्द्र परियारको साथमा म पीडित विवश नवीनको तर्फबाट हार्दिक स्वागत छ। कार्यक्रम गीति कथा तपाईँले हरेक हप्ताको शनिबार राति 9 बजेदेखि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 MHz लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत सुन्दै आउनु भएको छ। यसका साथै तपाईँले कार्यक्रम गीति कथालाई हाम्रो युट्युब च्यानल गीति कथामा गएर जुनसुकै बेला पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम गीति कथामा हामी तपाईँले नै लेखी पठाउनुभएका तपाईँका कथाहरूलाई प्रसारण गर्ने गर्छौँ। तपाईँका जीवनका कथा, तपाईँका जीवनकथा, तपाईँका प्रेम कथा, तपाईँका काल्पनिक कथालाई हामीले गीति कथामा स्थान दिने गर्छौँ। तपाईँले हामीलाई कथा लेखी पठाउन सक्नुहुन्छ। यसका लागि तपाईँले सामुदायिक रेडियो पश्चिम आवाज 104.7 MHz लम्कीचुवा नगरपालिका 1 लम्की कैलालीको ठेगानामा लेखी पठाउन सक्नुहुन्छ। साथै तपाईँले कार्यक्रम गीति कथालाई हाम्रो इमेल ठेगाना nn2047@gmail.com पनि लेखी पठाउन सक्नुहुन्छ। यसका साथै तपाईँले कार्यक्रम गीति कथालाई हाम्रो गीति कथाको फेसबुक पेजमा गएर पनि लेखी पठाउन सक्नुहुन्छ। तपाईँका कथालाई हामी कर्मैसह वाचन गर्दै लैजानेछौँ। आजको कार्यक्रम गीति कथामा मैले सैलुङ दोलखाका श्रोता रुमन श्रेष्ठको कथालाई लिएको छु। सैलुङ दोलखाका श्रोता रुमन श्रेष्ठले हाम्रो गीति कथाको फेसबुक पेजमा कथा लेखी पठाउनु भएको छ। उहाँको अधुरो प्रेम कथालाई हामीले आजको गीति कथामा समावेश गरेका छौँ। उहाँको अधुरो प्रेम यसरी सुरु हुन्छ। एक यस्तो जोडी थियो, धेरै वर्ष माया प्रेममा बाँधिएपछि बिहे गर्ने योजना बनाउँछन् उनीहरू। उनीहरूको माया यति धेरै गाढा थियो कि कोही कसैले पनि यी दुई जोडीलाई छुट्याउनै सक्दैन थिए। नङ र मासु जस्तै अभिन्न अङ्ग बनिसकेका थिए उनीहरू। यिनीहरूको प्रगाढ माया देखेर जो कोही पनि मोहित हुन पुग्थे। एक दिन केटा केटीको घरमा हात माग्न गए। केटी पक्षकाले पनि आफ्नो छोरी सुम्पिदिने बाचा गरे। दुवै पक्षको सहमति अनुसार छिट्टै बिहे गर्ने निर्णयमा पुग्छन्। यता दिनदिनै एक अर्काप्रतिको माया झन् झन् गाढा हुँदै जान्छ। एक दिन यी दुई जोडीहरूको भेटघाट हुँदैन र फोनमा कुराकानी पनि हुँदैन। प्रेमिकाले धेरै पटक फोन गर्ने प्रयास गर्छिन् तर फोन लाग्दैन। प्रेमिका धेरै आत्तिन्छे। अर्को दिन प्रेमी सधैँ भेट्ने ठाउँमा आउँछ। त्यहाँ पुग्दा आफ्नो प्रेमिका त्यहीँ रोइरहेको भेट्छ उसले र प्रेमीले किन रोएको नरौ भन्दै आँसु पुछिदिन्छ। प्रेमिकाले हिजो किन सम्पर्कमा नआएको, कहाँ गएको थियो भनेर सोद्धा प्रेमी झर्किँदै सधैँ भेट्नुपर्छ त भन्छ। दिन प्रतिदिन दुई जोडीबीच मनमुटावको सुरुवात हुन्छ अनि बिहेको दिन पनि नचिकिँदैछ। बिहेको 3 दिन मात्रै बाँकी हुन्छ। केटाले आफू बिहे नगर्ने कुरा प्रेमिका र आफ्नो परिवारसँग गर्छ। अहिले आएर यस्तो भनेको सुन्दा किन बिहे नगर्ने, यस्तो नभन भनेर प्रेमी र परिवारले सम्झाउने प्रयास गर्छन्। तर प्रेमी भने अनेकौँ बहाना बनाउँछ।
आखिर अंतिम में बिहे नगर्ने अठोट में नहीं पुग्छ र प्रेमी त्यहाँबाट जान्छ। प्रेमिका भने सधैं आफ्नो प्रेमी आउने आशमा बसिरहन्छ। प्रेमी फर्केर कहिले आउँदैन, तर पनि प्रेमिकाले उनको पर्खाई गरिनै रहन्छन्। केटीको परिवारले अर्को केटा खोजेर बिहे गर्ने निर्णय गरिदिन्छन्। धेरै वर्षसम्म पनि केटा नफर्केपछि केटी अर्को केटासँग बिहे गर्न मन्जुर हुन्छिन्। बिहेको सबै तयारी गरिसकेको हुन्छ। बिहेको दिन बिहेको मण्डपमा पण्डित मन्त्र पढ्न थाल्छन्। केटी भने उही पुरानै प्रेमीलाई सम्झिरहेको हुन्छिन्। मनमा अझै आफ्नो प्रेमीको लागि माया हुन्छ। नयाँ केटाले केटीको सिउँदोमा सिन्दूर हालिसकेको छ। अचानक त्यहाँ एउटा केटा आउँछ। हेर्दा पागल जस्तो देखिने, लामा धारी भएको कपाल, जेरिङ्ग परेको मान्छे, हातमा केही बोकेर बिहेको मण्डपमा आउँछ र एउटा खेलौना अनि पत्र केटीलाई दिएर जान्छ। केटी अचम्ममा पर्छिन्। पागलले दिएको खेलौना हेर्दै आँखाबाट आँसु झार्छिन्, किनकि त्यो खेलौना आफ्नो पहिलेको प्रेमीलाई उसले मायाको चिनो भनेर दिएकी थिइन्। अनि पत्र खोलेर पढ्न थाल्छिन्। पत्रमा यस्तो लेखेको थियो, मेरो प्राण भन्दा पनि प्यारी सानो, म अझै तिमीलाई पहिलेकै जति माया गर्छु, तर मलाई थाहा छ म तिम्रो बन्न सक्दिनँ। तिमी अरूकै बन भन्ने म चाहन्थे, किनकि मलाई क्यान्सर भएको छ। जुन दिन तिमी मेरो पर्खाइमा सधैँ भेट्ने ठाउँमा बसेकी थियौ, त्यही दिन सदाझै म पनि तिमीलाई भेट्न भनी आउँदै थिएँ। हिँड्दा अचानक मुखबाट रगत निस्कियो अनि म डाक्टरकोमा जचाउन गएको थिएँ र जचाएको रिपोर्ट हेर्दा मलाई क्यान्सर भएको कुरा डाक्टरले गर्नुभयो। मलाई धेरै चिन्ता हुन थाल्यो अनि म तिमीलाई भेट्न पनि आइन। मसँग एक दिन नबोल्दा तिमी त्यति धेरै छटपटायौ भने म सदाको लागि यो संसारबाट बिदा हुँदा तिम्रो हालत कस्तो होला मैले सोच्नै सकिनँ। त्यसैले तिमीसँग त्यस्तो व्यवहार गरेको हुँ। म यो संसार छोडी अर्कै संसारमा बसाइ सर्दैछु। अब कति दिन नै बाँच्छु होला र त्यसैले म तिम्रो जीवनमा थिएँ भनेर कहिल्यै नसोच्नु कृपया। मलाई बिर्सिदेउला उही तिमीलाई माया गर्ने अभागीबाट अन्तिम प्रेम पत्र। यस्तै लेखेको थियो। केटीले पत्र पढिसकेपछि केटी जुरुक्क उठेर खेटा गएको तर्फ दौडिन्छे। केही पहर पुगेपछि सबैतिर हेर्छे, तर पागल जस्तो केटालाई कहीँ देख्दिन उसले र रुँदै रुँदै फर्किन्छ अनि नयाँ जिन्दगीको सुरुवात गर्छ। कसैलाई थाहा छैन केटा कहिलेसम्म बाँच्छ, जिन्दगीको कुन मोडमा जीवन समाप्त हुन्छ। तर जबसम्म केटा बाँच्छ तबसम्म केटीको यादमा तडपिरहन्छ। आखिर उनीहरूको प्रेम अधुरो नै रहन्छ। भनिन्छ नि, प्रेम दुई आत्मा बिचको मिलन हो, तर अचेल प्रेम बच्चाको खेलौना जस्तै भइसक्यो। साँचो माया गर्नेहरू कमै पाइन्छ। आखिर प्रेममा आउनै पर्छ भन्ने पनि केही छैन, गुमाउनु पनि प्रेम हो। त्यसैले केटाले केटीका निम्ति आफ्नो प्रेम त्याग्यो। उसले आफ्नी प्रेमिकाको जीवन सुखमय होस् भन्दै आफूले माया गर्ने केटीलाई त्यागेर हिँड्यो। सायद उसको भाग्यमा माया गर्न लेखेकै रहेनछ। दैव पनि कति निष्ठुरी, चाहेर पनि उसले आफ्नो बनाउन सकेन आफ्नो प्रेमिकालाई। यस्तै हो संसारको रीत। मान्छेले चाहेर सोचेको जस्तो हुने भए संसार कहाँबाट कहाँ पुग्थ्यो। यस्तै छ रीति। एकपटक फुल फुल्छ अनि बिस्तारै ओलिएर जान्छ। फेरि त्यही फुल डालीबाट झर्छ अनि डालीले फेरि अर्को नयाँ फुल फुलाउनमा आफ्नो समय खर्चिन्छ। यस्तै त हो जिन्दगी पनि। प्रेमिकाले आफूले पाएको, आफूले चाहेको, आफूले रोजेको प्रेम पाउन सकिन, तैपनि उसले अर्को प्रेमी रोजे जीवनमा जिन्दगी जिउनै पर्ने कोही न कसैसित। त्यसैले पनि उसले अब जिन्दगी बाँच्नै पर्छ,
नयाँ जिन्दगीको सुरुवात उसले अब गर्नै पर्छ। त्यसैले होला मनमा गाँठो पारेर प्रेमिकाले नयाँ जिन्दगीको सुरुवात गरेकी छे। उसको प्रेमी अहिले पनि तडपिरहेको छ उसको यादमा, तर ऊ भने कहिल्यै प्रेमिका नजिक पुग्दैन, किनकि ऊ चाहन्न प्रेमिकाको आँखाबाट आँसु झरोस्, ऊ चाहन्न आफ्नो प्रेमिका दुःखमा परोस्, ऊ चाहन्न आफ्नो प्रेमिकाको मन दुखोस् भनेर प्रेमी सधैँ उसको यादमा बाँचिरहेको छ। तर ऊ चाहन्न आफ्नो प्रेमिकाको जिन्दगी बिग्रियोस्, ऊ चाहन्न आफ्नो प्रेमिकाको घरबार भत्कियोस्, त्यसैले ऊ टाढा छ, धेरै टाढा। उसको प्रेमी धेरै टाढा छ, पागल प्रेमी पागल जस्तै भनेर भौतारिरहेको छ मायामा। तर पनि उसले आफूले चाहेको माया पाउन सकेन, दैवको लीला हो या भनौँ उसको भाग्यको खेल। यस्तै त हो जिन्दगी, जिन्दगी जिउनै पर्छ। नमरुन्जेलसम्म तडपिएर भए पनि जिन्दगी बाँच्नै पर्दो रहेछ, यही अनुभव प्रेमीलाई छ। बिस्तारै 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 आफ्नो प्रेमिकाले आफूलाई भुल्छ भन्ने ऊ विश्वस्त छ। तर पहिलो प्रेम भनेको पहिलो प्रेम नै हुन्छ। मनले जति बिर्सौँ भने पनि काँडासरी गाडिएर बसेको हुन्छ पहिलो प्रेम। त्यसैले बिर्सिन त कहाँ सकिन्छ, तर प्रेमी चाहन्छ आफ्नो प्रेमिकाले आफूलाई चटक्कै बिर्सियोस्, नयाँ जिन्दगीमा सुखसँग रमाओस्, सुखसँग आनन्दसँग जिन्दगी बिताओस् भन्ने ऊ चाहन्छ। त्यसैले ऊ कहिल्यै फर्किआउँदैन, कहिल्यै फर्किँदैन। ऊ प्रेम दुई आत्मा बिचको मिलन हो, तर प्रेम दुई आत्मा बिचको मिलन भएर पनि कहिलेकाहीँ नपुग्दो रहेछ। त्यसैले जिन्दगीको मोडमा केटाले आफ्नो प्रेमिकाका लागि भन्दै आफू टाढियो। कसैलाई थाहा छैन केटा कहिलेसम्म बाँच्छ, जिन्दगीको कुन मोडमा उसको जीवन समाप्त हुन्छ। तर ऊ चाहन्छ आफ्नो प्रेमिका सधैँ खुसीसँग बाँचोस्, खुसीका दिन बिताओस्। यस्तै रहेछ संसार, यस्तै रहेछ माया। मायामा पागल झैँ हिँडेको छ प्रेमी, तर ऊ चाहन्न आफ्नो प्रेमिकालाई दुःख होस्। त्यसैले प्रेममा बलिदान दिन पनि तयार हुन्छन् प्रेमीहरू। त्यसैले साँचो माया गर्नेहरू तडपाईमा बाँच्न सक्छन्, धेरै माया दिन सक्छन्, यादमै डुबेर बाँच्न सक्छन्। साँचो माया गर्नेहरू केवल मायाको नाममा जिन्दगी बिताइदिन सक्छन्। साँचो माया गर्नेहरू त्याग बलिदान दिन सक्छन्। साँचो माया गर्नेले कहिले पनि आफ्नो मायालाई दुःख दिन चाहन्नन्। दुःख साँचो माया गर्नेहरू जति पनि पर्खिन सक्छन्। यातायातमा साँचो माया गर्नेहरू आफ्नो जिन्दगी बिताइदिन सक्छन्। यातायातमा साँचो माया गर्नेहरू